नमस्कार, सम्पूर्ण साहित्य अनुरागीहरूमा म रञ्जना निरौलाको सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडको प्रस्तुति साहित्य सुधाको कवि र कविता कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हरेक पल .com बाट प्रसारित यो कार्यक्रम शुद्ध साहित्यिक कार्यक्रम हो। प्रत्येक आइतबार दिनको 3 बजेदेखि 4 बजेसम्म यो कार्यक्रम प्रसारण हुन्छ। आजको कवि र कविता कार्यक्रममा अतिथि र सहभागी साथीहरू जोडिसक्नु भएको छ। कार्यक्रममा म अतिथिहरूको परिचय गराउँदै उहाँहरूलाई स्वागत गराउँदछु। सर्वप्रथम म आजका प्रमुख अतिथि एसपी कोइरालाको परिचय दिँदैछु। भोजपुरको पोखरीमा 2020 सालमा जन्मनुभएका साहित्यकार एसपी कोइराला नेपाली साहित्य र सङ्गीतका सक्रिय र परिचित नाम हो। लामो समय प्रशासनिक कार्यमा बिताइसक्नुभएका कोइराला पूर्व अर्थमन्त्री रहिसक्नुभएका शङ्कर प्रसाद कोइरालाको साहित्यिक नाम नै एसपी कोइराला हो। उहाँका 3 वटा कविता सङ्ग्रह टाँकीको घाँस, निर्वस्त्र नगरीमा र एउटा अङ्ग्रेजी कविता सङ्ग्रह सङ अफ स्यालो प्रकाशित भइसकेका छन् भने गीतकारको रूपमा 5 वटा गीत एल्बम बजारमा आइसकेका छन्। धडकनभित्र लुकाई देउन, लाजको लाली पोतेर, आमा भन्दै रुन पाऊ, आधा जिन्दगी रित्तिसक्यो भन्ने जस्ता लोकप्रिय गीतहरू रचेका एसपी कोइराला 50को दशकदेखि साहित्यिक यात्रामा संलग्न रहनुभएका छ र अध्ययनदर उहाँ क्रियाशील हुनुहुन्छ। आजका प्रमुख अतिथिमध्ये एसपी कोइरालालाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दाजु नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, यति राम्रो परिचयको लागि पनि हार्दिक धन्यवाद छ। यसै गरी हाम्रा अर्का सशक्त कवि हुनुहुन्छ, ओमकार प्रथा, प्रगतिशील साहित्यका मान्यतालाई मसी बनाएर विकृति विसङ्गतिलाई उदाङ्गो पार्न कवितालाई माध्यम बनाउने कवि प्रथा 2030 सालमा मुजुरमारी झापामा जन्मनु भएको हो। प्राध्यापन पेसामा संलग्न प्रथा 40को दशकदेखि नै साहित्यसँग सम्बन्धित हुनुहुन्छ। उहाँका 2 वटा कविता सङ्ग्रह प्रकाशित भएका छन्, किनारामा उभिएको मान्छे र युद्ध शिविरमा हिँडिरहेको मान्छे। उहाँका कविताका अतिरिक्त गीत, मुक्तक, गजल र हाइकु विधामा समेत सक्रिय हुनुहुन्छ। 40को दशकदेखि निरन्तर क्रियाशील कवि प्रथा अहिलेसम्म उत्तिकै सक्रिय हुनुहुन्छ। 20औं शताब्दीका मानव जीवनको जटिलता प्रस्तुत गर्दै सामाजिक विसङ्गतिमा शोषित दमित वर्गप्रति सहानुभूति राख्दै काव्य सृजना गर्ने कवि ओमकार उप्रेतीको साहित्यिक नाम नै प्रथा हो। आजको यस कवि कविता कार्यक्रममा म उहाँलाई हार्दिक स्वागत गर्दछु। कविज्यू नमस्कार, सम्पूर्ण उपस्थित साथीहरू लगायत सम्पूर्ण अन्य साथका चाहिँ पदाधिकारी र सम्बन्धित सबैलाई चाहिँ विशेष रूपमा चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी आज हामीसँग हामीलाई माया गरेर हाम्रो कार्यक्रममा जोडिनुहुने अतिथि कवि साहित्यकारहरू हुनुहुन्छ, रमेश चन्द्र अधिकारी विराटनगरबाट हुनुहुन्छ। रमेश चन्द्रजी नमस्कार, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। यसै गरी अमृता स्मृति हुनुहुन्छ धादिङबाट, अमृता स्वागत छ कार्यक्रममा, नमस्ते। त्यसै गरी हुनुहुन्छ रिता खत्री काठमाडौँबाट हुनुहुन्छ, रिताजी नमस्कार कार्यक्रममा स्वागत छ। अब हामीसँग जोडिन बाँकी हुनुहुन्छ सिक्किमबाट कवि चित्रकार रवि रोदनज्यू, उहाँ रविजी आइसक्नु भएको हो? हेलो, हजुर हजुर आइपुगे। रविजी सिक्किमबाट हुनुहुन्छ, उहाँ असाध्यै राम्रा कविता लेख्नुहुन्छ, असाध्यै राम्रो चित्रकार पनि हो उहाँ, अनि शिक्षक पनि हो। कविज्यू तपाईँलाई नमस्कार छ, स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार नमस्कार नमस्कार, धन्यवाद तपाईँहरूसँग जुड्नु पाए, स्वागत छ तपाईँलाई। यसै गरी हाम्रो कार्यक्रममा अहिले हामीसँग हुनुहुन्छ ऋषभदेव घिमिरेजी, उहाँ पनि एकदम राम्रा कविता लेख्नुहुन्छ। ऋषभदेव घिमिरेजी हजुरलाई पनि स्वागत छ। यसै गरी शान्ति गिरी हुनुहुन्छ, उहाँ समालोचना गर्नुहुन्छ, साहित्यमा रुचि राख्नुहुन्छ। दिदी नमस्कार हजुरलाई। अब कार्यक्रमलाई अगाडि बढाउँछु, सबैलाई फेरि एकपुष्ट स्वागत गर्दै नमस्कार गर्दै कार्यक्रममा कार्यक्रमलाई अगाडि बढाउँछु। आज म एसपी कोइराला अथवा शङ्कर प्रसाद कोइराला, साहित्यिक नाम त दाईको एसपी कोइराला हो, हामीले एसपी कोइराला भनेरै गीत कविता सुन्छौँ पढ्छौँ। आज म दाईसँगै सुरुमा आउँछु। दाजु अहिले हामी अब यो
कोरोनाले हामीलाई यस्तो आक्रान्त बनाइरहेको समयमा छौँ, यी विशेष दिनहरूमा एउटा एसपी कोइरालाले चाहिँ कस्तो फिलिङ, कस्तो अनुभूति गर्नुभएको छ त्यो सुनाइदिनुहोस् न। एउटा कवि हजुर, कवि एसपी कोइरालाले चाहिँ कस्तो अनुभूति गरिरहनु भएको छ यो हामीले भएको कोरोनामय समयलाई चाहिँ। कस्तो छ भन्दा एउटा भनौँ न विषम परिस्थितिको बिचबाट हामी चाहिँ गुज्रिराखेका छौँ। अब हाम्रो गाउँमा ठाउँमा देशमा अलिकति केही अप्ठ्यारो पर्दा त हाम्रो चाहिँ मनहरू दुख्थ्यो होइन, मुटुहरू रुन्थ्यो भने, अब अहिले त्यो संसार नै यस्तो चाहिँ भनौँ न एउटा चाहिँ यो अनौठो एउटा रोगबाट ग्रसित भएको अवस्थामा हामीलाई चाहिँ एउटा भनौँ यो हाम्रो जीवनकालकै एउटा अनौठो एउटा अनुभूति भइरहेको जस्तो चाहिँ मलाई लागेको छ। र अब धेरैले यो भनौँ न लकडाउनको समयलाई चाहिँ सिर्जनामा रूपान्तरित गर्ने प्रयास पनि गरे गर्नुभयो, तर म चाहिँ त्यसमा त्यति सफल हुन सकिनँ। किन भन्दाखेरि यो चाहिँ होइन जुन परिदृश्यहरू हाम्रा आँखा अगाडि छन् त्यसले चाहिँ एउटा लेख्ने त्यो मुड चाहिँ त्यति सिर्जना गर्दैन जस्तो चाहिँ मलाई अनुभव भयो। र सुरुको एक डेढ महिना जति चाहिँ भनौँ न एकदमै बढी नै भाव विह्वल भएर लेख्न पढ्न केही पनि नसकिने त्यस्तो अवस्थाबाट चाहिँ अब चाहिँ सामान्य अवस्थातिर फर्किराखेको जस्तो चाहिँ मलाई अहिले लागिरहेको छ। अब यो हाम्रो जीवनकालकै एउटा चाहिँ अनौठो अनुभूतिको यात्राबाट हामी चाहिँ गुज्रिरहेका छौँ जस्तो मलाई लागिरहेको छ। जो हजुरलाई यसले नकारात्मकै प्रभाव पार्यो, त्यस कोरोनाले संसारभरि त नकारात्मक प्रभाव पारेकै छ, हजुरलाई पनि यसले पोजिटिभ ऊर्जा चाहिँ दिएन, कसैलाई पनि दिएन पोजिटिभ ऊर्जा, हजुरलाई पनि त्यस्तो दिएन। अब म कवि प्रथातिर जान्छु। COVID-19 दिएको त्रासदीपूर्ण दिनहरूले हजुरलाई के शिक्षा दियो कवि प्रथाज्यू? यसमा चाहिँ एसपी दाईले भनेको भन्दा अलिक फरक डाइमेन्सनबाट म यो विषयवस्तुलाई चाहिँ मूल्याङ्कन गर्न चाहन्छु। आजभन्दा झन्डै झन्डै 100 वर्ष अगाडि 1918-19 नै स्पेनिस फ्लू भन्ने एउटा महामारी फैलिएको थियो यो धरतीमा, जसबाट चाहिँ 5 करोड मान्छेहरू चाहिँ मरेका थिए। त्यस हिसाबले गर्दाखेरि यो अहिलेको कोरोनाको महामारी पनि अनपेक्षित र अकल्पनीय होइन, अपेक्षित र कल्पनीय नै हो भन्ने जस्तो मलाई लाग्छ। किनभने धरतीमाथि चाहिँ मान्छेहरूले चरम शोषण गरिरहेका छन् होइन, धरतीको एउटा प्राकृतिक धरतीको पनि शोषण गरिराखिएको छ र यता मानव निर्मित एउटा प्रकृतिको पनि शोषण गरिराखेको छ। यो शोषणले गर्दाखेरि त अब हेर्नुहोस् त कस्तो छ, उत्सर्जनको चाहिँ रेन्ज कहाँसम्म पुगेको छ, पर्यावरण विनाश भइरहेको छ होइन, मान्छेहरू चाहिँ चेतना र विचारको हिसाबले चाहिँ त्यस किसिमले पनि मान्छेहरूमाथि चाहिँ शोषण भइरहेको छ। त्यसले गर्दाखेरि एउटा खासै समयको अन्तरालमा चाहिँ यो किसिमको चाहिँ परिवेश चाहिँ उपस्थित हुन्छ नै मलाई जस्तो लाग्छ। ऐतिहासिक सिलसिलालाई चाहिँ हामीले मूल्याङ्कन गर्ने हो भने पनि महाभारत कालमा पनि झन्डै झन्डै चाहिँ अब 1 अरब 25 करोड मान्छेमा मारिए भन्ने चाहिँ एउटा किंवदन्ती छ। त्यसरी चाहिँ यो श्रृङ्खला चाहिँ निरन्तर रूपमा आइरहेको छ, एउटा कुरो त्यो रह्यो। यसले चाहिँ सबै मान्छेहरूको हैसियत पनि देखाइदिएको छ, धर्मविधिहरूको हैसियत पनि देखाइदिएको छ, विज्ञानको हैसियत कवि प्रथाले चाहिँ के अनुभव गर्यो भनेर सोधिरहेको छ। विज्ञानको हैसियत पनि देखाइदिएको छ र अन्य कुराहरूको यो प्रशासनिक युनिट देश देशान्तरमा जुन मान्छेहरू विभक्त भएका छन् एउटै प्रकृति साधा प्रकृतिमा चाहिँ बाँधिएर त्यस्तो त्यो देश देशान्तरको पनि हैसियत प्रमाणित गरिदिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा भयावह किसिमको अवस्था रहँदा रहँदै पनि अपेक्षित नै हो जस्तो मलाई चाहिँ लाग्छ। र मेरो सवालमा चाहिँ म चाहिँ निरन्तर सिर्जनामा चाहिँ व्यस्त छु, मेरो सिर्जनाको केन्द्रबिन्दु पनि यस्तै यस्तै विषयवस्तु चाहिँ हो, त्यस हिसाबले गर्दाखेरि म निरन्तर दैनिक एउटा दुईवटा सिर्जनाहरू चाहिँ सिर्जना गरिराखेको नै छु। यद्यपि धेरै मान्छेहरू प्रभावित भएका छन् तर संयमित भएर नै इतिहास अगाडि बढ्छ, इतिहासको रिटार्डेसन पश्चगमन कहिले पनि हुँदैन, अग्रगमन नै हुन्छ। एउटा घाउ एउटा पीडा पुगेर पनि त्यसलाई रिकभर गर्दै फेरि मानव जातिले चाहिँ नयाँ परिवेशमा चाहिँ अगाडि बढ्नु नै छ, यस्तै नै लाग्छ मलाई। प्रथाजीलाई चाहिँ अब पोजिटिभ तरिकाले अब कोभिडले दिएको असरलाई चाहिँ उहाँले पोजिटिभ तरिकाले आफ्ना काव्यहरूमा उतारिरहनु भएको छ, यो पनि राम्रै कुरो हो। सबैले अनुभव गर्ने कुराहरू एउटै हुँदैनन्, हामी कति धेरै दुःखी छौँ भने कति मान्छेलाई यो अवसर पनि भइरहेको छ, लेख्ने पढ्ने मान्छेलाई यो अवसर भइरहेको छ भने हामीलाई घरबाट निस्किन पनि गाह्रो लाग्छ, अब के हुने हो जस्तो लागिरहन्छ। अब म कवितातिर जान्छु। आजको कवि र कविता कार्यक्रममा कविता वाचनको लागि म अमृता स्मृतिलाई अनुरोध गर्छु, हाम्रो एसपी कोइराला दाजुको कविता वाचन गरिदिनु होला। अमृता सबैजनालाई फेरि पनि नमस्ते, मलाई यो अवसर दिनुभएकोमा तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। कोइराला सर एकदमै सुन्दर, मलाई चाहिँ
एकदम मन छोएको एउटा कविता छ, म त्यही कविता वाचन गरेर प्रस्तुत छु। कविताक रहेको छ व्यापारिक विश्राम। एउटा चिल जस्तो चरो पर छिजबाट वात्तै हुत्तिँदै आउँछ, अचानक अग्ला आसन जमाउँछ, हाँगा बिङ्गा हुँदी हङ्गामा मचाउँछ, र वरिपरि एकै हिमाम त्राहिमाम गराउँछ। बस्दै आएको चरो केही बेर पछि एक्कासी स्वाट्टै उडेर क्षितिजकै बाटो तताउँछ, र आउँदा जस्तै जाँदा पनि कोलाहल मचाउँछ। चरो बस्दा पनि हलचल, चरो उड्दा, चरो बस्दा पनि हलचल, चरो उड्दा पनि खलबल। जसरी उत्तिन्छ मान्छे कि त बिजुलीको करेन्ट लाग्दा कि त करेन्टले छोड्दा, जसरी लिन्छ प्रेमी या माया ताल भित्र या त माया जाल भित्र दौडी, जसरी झलल्ल बल्छ दियो कि त सल्किने बेलामा कि त निप्ने बेलामा, जसरी थर्काउँछ हवाई जहाजले कि त उडान भर्दा कि त अवतरण गर्दा, जसरी जिस बेसरी मेघ कि त बिजुली चम्केपछि कि त परेपछि, जसरी बढी हल्ला गर्छ मान्छेले कि त आगमनको सुखमा कि त गमन, आउँदा पनि हलचल घुमाउँदा पनि खलबल, आउँदा पनि हलचल घुमाउँदा पनि खलबल, बिचमा त केवल एउटा छोटो ब्रेक व्यापारिक विश्राम। धन्यवाद। आहा, कति राम्रो कविता सुनिरहँ जस्तो लागिरहेको थियो है। कविहरूले नै सक्छन्, कविहरूले नै जान्दछन् कसरी प्रतीक बनाउने, कसरी बिम्ब बनाउने, एउटा व्यापारिक विश्रामलाई कविता कसरी बनाउने भन्ने कुरो। हामीसँग सन्ध्या पहाडी दिदी जोडिनु भएको छ, उहाँ आफैमा एउटा सुन्दर कवि हुनुहुन्छ, राम्रा कविता लेख्नुहुन्छ। दिदी नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार शङ्कर दाई, नमस्कार सबैलाई नमस्कार। अब म दाजुतिर फर्किन्छु। आज त गुरु पूर्णिमा हो, हामीले संसार चाहिँ अब गुरुले नै चलाएको छ भन्छन्, हामीले लिने शिक्षा ज्ञान पनि गुरुबाटै, हामी आफै पनि गुरु। आफ्नो साहित्यको लागि, साहित्य यात्राको लागि चाहिँ हजुरले सम्झन पर्दा, साहित्य यात्राको आफ्नो गुरुलाई सम्झन पर्दा चाहिँ आज कसलाई सम्झन चाहनुहुन्छ दाजु? हो, यो त सोध्दै नसोचेको प्रश्न आइलाग्यो। अब भनौँ न, यो बालकालदेखि नै नजानिने किसिमले होइन साहित्यप्रति एउटा चाहिँ अनुराग, एउटा चाहिँ प्रेम बढ्दै गएको रहेछ। अब तर मैले यतिखेर सम्झा चाहिँ हाम्रो त्यहाँ मैले जुन स्कुलमा चाहिँ कखरा सिकेँ, हाम्रो बालवर्ग भन्ने थियो त्यो बेलामा, त्यो बालवर्ग पास गरेपछि मात्रै कक्षा एकमा गइन्थ्यो। त्यहाँदेखि सात कक्षासम्म चाहिँ हाम्रो सरस्वती निम्न माध्यमिक विद्यालय पोखरे भोजपुरमा चाहिँ एकजना शिव पराजुले भन्ने गुरु हुनुहुन्थ्यो, र उहाँले चाहिँ एउटा अझ विलाप भन्ने यो चाहिँ छन्द कविताको किताब पनि निकाल्नु भएको थियो त्यो बेलामा, खण्ड काव्य। अहिले मैले सम्झिँदा चाहिँ अहिले मलाई गर्व लाग्यो, खुसी लाग्यो कि उहाँकै प्रेरणाबाट चाहिँ म साहित्यतिर लागेको रहेछु जस्तो चाहिँ मैले अहिले पहिलोपल्ट सम्झेँ। यो सम्झना दिलाउनु भएकोमा रञ्जना बहिनीलाई धेरै धेरै धन्यवाद छ, र एकदम नेपाली साहित्य पढाउनु हुन्थ्यो, अझ विलाप भन्ने किताब पनि लेख्नु भएको थियो, र मुटु रोगको चाहिँ औषधि पनि पत्ता लगाएको छु भन्नुहुन्थ्यो उहाँले, र व्यक्तिगत हिसाबले चाहिँ पढाइमा मलाई अलिक राम्रो भएको हुनाले लेखलेख भनेर अलिकति भन्ने गर्नुहुन्थ्यो। त्यसले गर्दा चाहिँ मैले उहाँलाई नै म मेरो साहित्यको पहिलो गुरु चाहिँ मान्ने अनुमति म तपाईँहरूसँग माग्दछु आज। ल, हजुरको साहित्यिक गुरुलाई हाम्रो पनि नमस्कार छ, हाम्रो पनि श्रद्धा छ। अब म प्रसादजीलाई सोध्छु, प्रसादजी साहित्यिक गुरुलाई सम्झनु पर्दा कसलाई सम्झनुहुन्छ, कसैले कसैबाट प्रभावित हुन्छ नि त? मेरो चाहिँ अब त्यस्तो ठ्याक्कै यो भन्ने छैन। हामी पाँच छ क्लासमा पढ्दैखेरि देवासुर सङ्ग्राम पढ्थ्यौँ, सात आठ क्लासमा पढ्दाखेरि देवासुर सङ्ग्राम टपदेखि बटमसम्मै मलाई कन्ठस्थ थाहा थियो। त्यस पुस्तक पढिसके पछाडि अनि आफूले बाँचेको समय र समाजमा भएका विसङ्गतिहरू, यी सबै कुराहरू, ती परिवेशहरू नै मेरो चाहिँ साहित्य गुरु हुन्, मलाई लेख्न प्रेरित गर्ने चाहिँ ठ्याक्कै यसरी चाहिँ लेख्नुपर्छ यो फर्मुलाबाट, यो प्याटर्नबाट भन्ने ढङ्गबाट मैले कहिले पनि पढिनँ, निरन्तर सिर्जना गर्दै गएँ। त्यस हिसाबले गर्दाखेरि चाहिँ निज व्यक्ति नै मेरो साहित्य गुरु हुन् यसो भन्ने अवस्थामा चाहिँ म छैन। आफ्नो गुरु आफै पनि बन्न सकिन्छ। धन्यवाद छ तपाईँलाई।
अब म आजको यो कवि र कविता कार्यक्रममा कवि प्रथाको कविता सुनाइदिनु हुनको लागि म हाम्रो सिक्किमको कवि चित्रकार हुनुहुन्छ, एकदम राम्रा कविता लेख्नुहुन्छ उहाँ, चित्र कविता भनेर अहिले अभियानमै हुनुहुन्छ, मैले पनि पठाएको छु उहाँलाई, उहाँलाई एउटा कविता वाचन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। रविजी हुन्छ, सुन्नुहुँदैछ? हेलो, मलाई सुन्नुहुँदैछ? सुनिरहेछौँ। हवस्, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु यो सुन्दर समय मलाई दिनुभयो र विशेष यो कविता मैले पाएको छु कवि प्रथाको, र यसरी वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ तिल रूपा। तेजाबका आँखा बोकेर यतिखेर समय भर्खरै भट्टीबाट निस्किएको छ र पञ्चमी नुहाएर तिमी उसकै लागि दीर्घायुको कामना गरिरहेछौ। को हो त्यो जो स्कुलबाटै छोरीहरू लुटिरहेछ? को हो त्यो जो पँधेरीबाटै आमाहरू चोरिरहेछ? र को हो त्यो जो पाठेघरभित्रै नानीहरूको मोलतोल गरिरहेछ? हो तिल रूपा, द्रौपदीहरूले केस बाट्न नभ्याउँदै आज फेरि युधिष्ठर जस्तो एउटा क्षुब्ध पुरुष यो बस्तीमा आएको छ तिम्रो यौनिकतामाथि दाउ हान्न। मेरी तिल रूपा, चाल स्वराज जस्तो कृष्ण आएर अब लुट्न सक्छ 1600 किशोरीहरूको गोपिनी जवानी, बन्दी गृहमा थुनेर उच्छृङ्खल भजन गाउन फेरि विवश पारी नै छन् यो समयका सहस्र राधाहरू। अब पुनः बन्न सक्दछ पुष्य मित्र शङ्गु जस्तो अपराधी सेनापति, मर्यादा पुरुषोत्तम श्रीराम र अग्नि कुण्डमा दहन गर्नेछ चेरी फुल जस्ता हजारौँ सीताहरू। इतिहासको घिर्दीमा टेकेर फेरि टुक्रिनेछ अन्धेरी गल्लीको आतंक, निरीह ग्वालाहरूको यो दुखी बस्तीमा धर्मको कुँडो पिएपछि यशोदाहरूले पुनः मेटाउने छन् आफ्नै मस्तिष्कको बाराखरी शिवलिङ्गको निधारमा पुछेर। अक्षरको तरवार नचाएर दरबारिया दास वाल्मीकिले लेख्नेछ कृते तमासुक जस्तै रामायणका कल्पित श्लोकहरू, र न्यायको प्रतिमूर्ति विदर्थ राजा अब फेरि बनाइने छन् उत्पात डरलाग्दो महिषासुर रावण। हेर त तिल रूपा, शिरमा ताज लाएर दधिची जस्तो एउटा बुढो मान्छे निरन्तर पाइन हालिरहेछ आफ्नै सिर्जनाको यो बाटुलो पृथ्वीमाथि। सायद अब केही बेरमा एउटा मुर्दा जस्तो भगवान् जन्मिनेछ र ऊ सुटुक्क पस्नेछ मन्दिरभित्र कुल्चिएर विवेकको घाँसे मैदान। ठिक यो बेला पाप पुण्य तराजु बोकेर पुँजी बजारका सट्टेबाज जस्ता धर्मगुरुहरू निरन्तर बिक्री गरिरहनेछन् कोठीमा तिम्रो जैनेन्द्रियहरू। तिम्रो जलेको आँत भिजाउन पटुकी कसेर हरेक दिन आउनेछन् महामङ्गा जस्ता बिस्टिनीहरू, र छुतको बाल्टीले उघाइदिनेछन् एक डबको तिर्खा तिम्रै आँसुको कुवाहरूबाट। सत्ताको लिसो थापेर सन्ध्योदेखि मनुको मन्त्रणा जपिरहेको दुर्वासाहरू अब बिउझने छन् र तिम्रो नै भाग चढाएर तमासले हिँडाउने छन् बत्सालाको पटाङ गिनीमा। साँच्चै तिल रूपा, कसैले रेड्दैछ यो जीवनको गलामा तलवारको धार। साँच्चै तिल रूपा, कसैले रेड्दैछ यो जीवनको गलामा तलवारको धार, र मुस्कुराउनु नपाउँदै ओइलिएर झरिरहेछन् भ्रिकुटी जस्ता अबोध छोरीहरू। बाढीले डुबाएर निथुक्क भिजेको बाटो देखेपछि मुटु चसक्क दुखेर थेरापी सेन्टर धाउने यो सत्ताको छातीमा किन नदुखेको होला हाम्रै आँसुको दहमा डुबिरहेको एउटा देश। धन्यवाद, धेरै धेरै धन्यवाद रविजी। उहाँले विकृति विसङ्गति मात्रै लेख्नु हुँदैन, उहाँले हामी नारीहरूका चेलीबेटीहरूका कुराहरू पनि लेख्नुहुन्छ। उहाँले एकदम राम्रा राम्रा कविता लेख्नुहुन्छ, प्रतीक बनाएर, बिम्ब बनाएर, तिल रूपा बनाएर। उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद रवि रोजन्छु। अब म शङ्कर दाईतिर लाग्छु। एसपी दाई भन्नै आएन मलाई, शङ्कर दाई नै भन्न आउँछ है। दाजुलाई म एउटा क्वेसन सोध्छु। हजुरका गीत र कविता दुवै सशक्त छन्, हजुरलाई सन्तुष्टि चाहिँ केमा छ? लेखनको सन्तुष्टि त कविताबाटै प्राप्त हुन्छ, किनकि एउटा भनौँ न आफ्नो भाव, एउटा विचार, एउटा थिम चाहिँ हामीले कविताबाट नै बढी सशक्त ढङ्गले प्रभावित गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। तर त्यो कविता चाहिँ अब मासमा जान सक्दैन, अब हाम्रो दुर्भाग्य नै भन्नु पर्ला, त्यो क्लासमा मात्रै जान्छ, सीमित मान्छेहरूको, सीमित पाठकहरूको बिचमा मात्रै जाने भएको हुनाले त्यसको चाहिँ भनौँ न पारख चाहिँ अब मासले गर्न सक्दैन। त्यो सुविधा चाहिँ हामीलाई गीतमा प्राप्त हुँदो रहेछ,
गीत चाहिँ अब एकैचोटि लाखौँ करोडौँ अब मनहरूसम्म कानहरूसम्म एकैचोटि पुग्ने भएको हुनाले त्यसबाट चाहिँ छिटो प्रभाव चाहिँ छोड्न सकिने रहेछ। त्यसैले मासमा जानको लागि र थोरै शब्दमा धेरै कुरा भन्नको लागि गीत नै प्रभावकारी हुन्छ। तर भनौँ एउटा कलात्मक साहित्यिक एउटा एउटा चाहिँ भाव पोख्नको लागि र एउटा गहिरो प्रभाव छोड्नको लागि चाहिँ र लेख्नको लागि पनि स्वतन्त्र भएर आफ्नो विचार सम्प्रेषण गर्न सक्ने शक्ति चाहिँ बढी कवितामै हुन्छ जस्तो मलाई लाग्छ। हुन त यो गीतलाई पनि हामी कविता जस्तै चाहिँ एउटा विधा मान्दैनौँ साहित्यको, त्यो कविताभित्रकै एउटा उपविधा भनेर सायद त्यसैले चाहिँ भनिएको होला। त्यसैले सबै गीतहरू चाहिँ कविता हुन् तर सबै कविता गीत होइनन्, म त्यसरी चाहिँ हेर्छु। गीतले चाहिँ अब हामीलाई तरङ्ग छोड्छ, एउटा कान कानमा मन मनमा बस्छ, कविता चाहिँ सहज रूपले पुग्दैन र पनि कवितामै सन्तुष्ट पाउनु भएको छ दाजुले दाजुको कुराबाट। मलाई त्यस्तो लाग्छ। हजुरलाई मन परेको एउटा कविता सुनाइदिनु। अब एउटा चाहिँ मैले यो मेरो निर्वस्त्र नगरी भन्ने जुन दोस्रो कविता सङ्ग्रह थियो 2064 सालमा निकालेको, त्यसमा चाहिँ मेरो एउटा कविता छ यो जीवन जोवन र सगुन भन्ने छ। त्यो चाहिँ अब भर्खर 62-63 आन्दोलन चाहिँ सकिएको अवस्था थियो, त्यसैको चाहिँ यो पेरिफेरीमा मैले एउटा लेखेको थिएँ, म त्यही अनुमति माग्छु वाचन गर्ने। जीवन जोवन र सगुन। उता सहरका कुना कुनामा आन्दोलनको टायर धुमधाम बल्दैछ, उता सहरका कुना कुनामा आन्दोलनको टायर धुमधाम बल्दैछ, यता भर्खरै दुलै भित्राएको रामहरिको मनको कुनामा आधी बेहेरी बेजोड चल्दैछ। एकछिन ऊ घोरियो, एकछिन ऊ घोरियो, साँच्चीकै घटनाक्रम कसरी नाटकीय भयो। आन्दोलन चल्दा चल्दै अस्ति केटीको कुरा छिनेर आइयो, हिजो टिको टालो भ्याइयो, आज बिहा सकिएर दुलै भित्राइयो, तर भर्खरै नेताजीको उर्दी पाइयो, अब आन्दोलनमा जानु छ, सधैँ जस्तो अश्रु ग्यास लाठी बुट खानु छ। भर्खरै नेताजीको उर्दी पाइयो, अब आन्दोलनमा जानु छ, सधैँ जस्तो अश्रु ग्यास लाठी बुट खानु छ। थाहा छैन, थाहा छैन आज प्रहरीको नजरमा पर्छु कि पर्दिन, आन्दोलनमा योगदान गर्छु कि गर्दिन, भर छैन यत्रो आन्दोलनको नदी तर्छु कि तर्दिन, कतै गोली लाएर आफै त मर्दिन, यतिखेर कुन आन्दोलन मात्र म लडौँ, जीवनको आन्दोलन या जोवनको आन्दोलन। सुहागरात पर्खेर बसेकी मेरी उनीलाई भेट्न भरे अवश्य आइएला, सुहागरात पर्खेर बसेकी मेरी उनीलाई भेट्न भरे अवश्य आइएला, नातिको मुख देख्ने आमाको सपना मेट्न भरे अवश्य भ्याइएला, सकारात्मक सोचको म्याराथुन दौडेर रामहरि निधारभरि लगन टिकोसँगै मृगको गतिमा आन्दोलनतिर हानियो। बेलुका समाचार आयो, आजको आन्दोलन खुब जम्यो, राति अस्पतालबाट खबर आयो, रामहरिको होस आयो, जतिखेर टेलिभिजनको दृश्यमा रामहरि सोद्धै थियो, डाक्टर साहेब के म साँच्चै बाँचेँ, जतिखेर टेलिभिजनको दृश्यमा रामहरि सोद्धै थियो, डाक्टर साहेब के म साँच्चै बाँचेँ, डाक्टरको जवाफ थियो तिमी त बाँच्यौ तर सरी तिम्रो पुरुष चिन्न बाँचेन, छेउमै नवदुलै जीवन र जोवनको मजधारमा सगुन लिएर ठिङ्ग उभिएकी थिए, छेउमै नवदुलै जीवन र जोवनको मजधारमा सगुन लिएर ठिङ्ग उभिएकी थिए। धन्यवाद। सुनिरहँदा कहाँ कहाँ पुएस्तो आन्दोलनमै पुएस्तो आन्दोलनकै घाइतेहरूसँगै भयो जस्तो अनुभव भयो मलाई पनि दाजु, धेरै धेरै युद्धले त जसलाई पनि छोएकै हुन्छ, आन्दोलनले त जसलाई पनि छोएकै हुन्छ, जसलाई छोएको हुन्छ कसैलाई धेरै छुन्छ कसैलाई, एकदम मार्मिक कविता हजुर, धेरै धेरै धन्यवाद। अब म प्रथा कवि प्रथातिर जान्छु। कवि प्रथाज्यू हजुरलाई चाहिँ म के सोच्छु भने हजुरका चाहिँ खालि भुइँ मान्छेका कविता हुन्छन्, हामी नारीवादी कविता हुन्छन्, पिछडिएका शोषण शोषित वर्गका कविताहरू हुन्छन्, एकदम ऊर्जा दिन्छन् हजुरका कविताहरूले, जस्तै शङ्करदाका कविताले आनन्द दिन्छन्, गीतले आनन्द दिन्छन्, हजुरको कविताले चाहिँ ऊर्जा दिन्छन्।
खासमा यो कविता भनेको चाहिँ के हो र किन लेखिन्छ हजुरलाई कस्तो लाग्छ यो कविता भनेको चाहिँ हजुरको विचारमा के हो र यो किन लेखिन्छ यसमा चाहिँ यो प्रश्नले निकै ठुलो उत्तरको चाहिँ माग गर्छ अब मलाई चाहिँ सोध्नुहुन्छ भने वास्तवमा जब व्यक्ति अनुभूति र संवेदनाको गहिरो तलाउमा डुबुल्की मारिसके पछाडि आफू बाँचेको यो सिङ्गो समय र समाजसँग विचार र चेतनाको आलोकमा सचेततापूर्वक एउटा कलात्मक संवाद गर्न तयार हुन्छ नि त्यो ढङ्गको कलात्मक संवादलाई नै म चाहिँ कविता मान्छु यसरी चाहिँ कविता प्रधानत विचार हो र द्वितीय स्तरमा मात्रै कला हो भन्ने चाहिँ मेरो मान्यता छ यद्यपि कलावादी साथीहरूले चाहिँ प्रथम कला हो दोस्रो चाहिँ विचार हो भन्ने तर्क गर्छन् म यो तर्कसँग जिम्मती राख्छु फगत कला चाहिँ कविता हुन सक्दैन फगत विचार पनि नारा मात्रै हो यसर्थ कविता हुनको लागि चाहिँ कला र विचार दुवैको चाहिँ संस्कृत घोल निर्माण गर्न सकियो भने त्यो चाहिँ कविता बन्छ भन्ने चाहिँ मेरो चाहिँ दृष्टिकोण छ र सार त अथवा मूलभूत रूपमा अघि नै पनि मैले भनिहालेँ कविता कलाभन्दा बढी विचार नै हो र जब चाहिँ कवितालाई कलाको आहालबाट झिकिन्छ र नाराको धुलोबाट टक्क्याङ्छ तब मात्र एउटा शक्तिशाली कविता र जीवन्त कविता एउटा कालजयी र दीर्घजीवी कविता बन्न सक्छ भन्ने मेरो चाहिँ धारणा छ कविता एउटा त्यस्तो काव्यिक औजार हो जसले समाज परिवर्तनको लागि चाहिँ जबरजस्त रूपमा धक्का दिएर एउटा युग चेतनाको चाहिँ निर्माण गर्दछ कविता गीत सबैले एसपी दाईका गीतहरूले पनि एउटा चेतनाको निर्माण गरेका छन् उहाँका कविताहरूले पनि चेतनाको निर्माण गरेका छन् सोही ढङ्गले मेरा कविताहरूले पनि एउटा चेतनाको निर्मित गरेका छन् र कवितालाई बचाउने चाहिँ तपाईँले अघि भने जस्तै एउटा आनन्द अनुभूतिले भन्दा पनि मूलभूत रूपमा विचारले नै कविता बताउँछ भन्ने चाहिँ मेरो तर्क रहेको छ कविताको शैली बिम्ब बुनोट प्रतीक अभिव्यक्तिका तौर तरिका आदि कुराहरू त त्यो कवि स्वयंको चाहिँ प्रवृत्ति कस्तो छ उसको मौलिकता कस्तो छ उसले कुन स्तरमा अभ्यास गर्छ निरन्तर साधना गर्छ यी कुराहरूले नै निर्धारण गर्दछन् त्यसैले त्यसको बुनोटको पक्षमा भन्दा पनि विचारको पक्षमा नै कवितालाई चाहिँ सफल बनाउनुपर्छ भन्ने चाहिँ मेरो तर्क छ बजारमा पनि आम पाठक वर्गले चाहिँ कवि र कवितालाई मूल्याङ्कन गर्दाखेरि चाहिँ कविको विश्व दृष्टिकोण कस्तो छ कविको सौन्दर्यको चाहिँ बोध कस्तो छ उसको चेतनाको स्तर कस्तो छ यी आदि कुराहरूलाई हेरेर नै कवि र कविता उसको कविताप्रति चाहिँ उनीहरूले चाहिँ दृष्टिकोण निर्माण गर्ने गर्दछन् त्यसैले कविताका मौन शब्दहरू चाहिँ वाचनले जिउजन्छन् र अभिनयले चाहिँ जीवन्त बन्छन् भन्ने पनि मेरो मान्यता र त्यही भएर मैले कविता वाचन गर्दा पनि बढी जस्तो हात हालुने जिउको शरीरको हाउभाव बढी आउने चाहिँ यो छ म त्यो आफ्नै मान्यता अनुसारै जान्छु र अर्को के छ भने यसमा बुझ्नुपर्ने जीवनका चाहिँ आधारभूत तथ्य र सत्यहरू हुन्छन् हेर्नुहोस् है तिनै तथ्य र सत्यहरूप्रति निष्ठा व्यक्त गरेर श्रम र कलाको सौन्दर्य चेत निर्माण गर्न सक्नु नै कविताको मूल शक्ति हो जस्तो मलाई चाहिँ लाग्छ यद्यपि अघि रञ्जनाजीले भने जस्तो चाहिँ एउटा आनन्दीभूति गर्ने चाहिँ छँदैछ त्यो पनि हो तर मूलभूत रूपमा श्रम र कलाको सौन्दर्य चेत श्रम गर्ने मान्छे महान हुन्छ हेर्नु कला गर्ने मान्छे महान हुन्छ यो ढङ्गको एउटा चेत क्या यो चेत चाहिँ आउनुपर्छ र त्यस हिसाबले गर्दाखेरि चाहिँ शब्दका चाहिँ कलिला खप्परहरूमाथि कुल्चिएर लेखिएका ललौना बिलौनाहरू चाहिँ यी चाहिँ कविता हुन्छ त मलाई चाहिँ लाग्दैन संवेग र संवेदनाको सस्तो खेती त्यो पनि चाहिन्छ संवेग र संवेदना पनि चाहिन्छ तर त्यसको सस्तो खेतीले चाहिँ यतिखेर चाहिँ कविताको अनुहारमा चाहिँ टिपुरिरहेको छ यो कुरामा चाहिँ हामी कविहरू सजग बन्नु जरुरी छ र यो समयमा चाहिँ एउटा कविताको बजार शास्त्र चाहिँ एउटा घृणित उपभोक्ता बाघको दलदलमा पनि फसिरहेको छ कविताको कविता लेख्नुपर्छ यदि कविताको मूल्य त्यो विचारको त्यो आलो चाहिँ कविताबाट खस्यो भने कविता केवल एउटा कागजको खोस्टो मात्रै बन्न सक्छ त्यस हिसाबले गर्दाखेरि कवितालाई बचाउने भनेको विचार र कला दुवैको संतृप्त घोल निर्माण गर्न सकियो भने कविता बाँच्छ होइन भने सस्तो रूपमा विचार मात्रै लेखेर पनि भित्तामा ठोकिने नारा मात्रै पनि कविता होइनन् होइन ललौना बिलौनाहरू प्रेमिकाले लेखेका तिथिहरू पनि कविता होइनन् विचार र कलाको संतृप्त घोल निर्माण गर्न सकियो भने कविता चाहिँ कविता बन्छ जस्तो लाग्छ र अर्को यसमा मलाई जोड्न लागेको चाहिँ कविताको सौन्दर्य जुन छ नि यो पनि निवर्गीय नविवर्गीय नै हुन्छ क्या सम्भ्रान्तहरूले सुन्ने कविता भनेका चाहिँ गजल प्याटर्नमा उर्दू र फारसीबाट आएका चाहिँ खालि यौन लीला त्यसै गरी चाहिँ सौन्दर्य लीलासँग आश्रित यसरी दाईलाई बढी थाहा छ त्यस पछाडि बिस्तारै आम जनताहरूले सुन्ने गीत जुन लोकगीतहरू हुन्छन् तिनीहरू श्रमसँग चाहिँ सम्बन्धित छन् क्या त्यही भएर
कविताको सौन्दर्य पनि वर्गीय नभई निवर के अरे निवर्गीय नभई वर्गीय नै हुन्छ जस्तो मलाई मलाई लाग्छ। त्यस हिसाबले गर्दाखेरि जीवनको चाहिँ एउटा उन्नत जीवनको चाहिँ एउटा प्रगतिशील मूल्यबाट धिमी गराउने ए विरह वेदना सलामी गुलामी दासताको भाषा बोल्ने यस्तो खालको अर्थात् समय सान्दर्भिक एउटा युग चेतनाभन्दा बाहिर गएर चाहिँ युग निरपेक्षतामा जुन जुन साथीहरूले मूल्यहीन कविताहरू लेख्नुहुन्छ त्यो कविहरूको भिडमा चाहिँ म चाहिँ छैन। म स्पष्ट छु मेरो धारणामा मलाई न कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन तर मेरो लाइन चाहिँ स्पष्ट छ। त म साँच्चै भन्नुहुन्छ भने विचारको धागोले जीवनको सङ्घालाई समाजशास्त्रको लटाईसँग जाँच्नको लागि चाहिँ म कविता निर्माण गर्ने गर्छु। अब अघि रञ्जनाजीले सोध्नु भएको थियो अब कविता किन लेख्ने भन्ने कुरा चाहिँ आएको छ क्या। अघि नै मैले भनिहालेँ विचार र कलालाई मिक्स गरिसकेपछि मात्रै एउटा शक्तिशाली कविता बन्छ भन्ने चाहिँ मेरो चाहिँ दृष्टिकोण छ। यस हिसाबले गर्दा एउटा कवि भनेको स्रष्टा र द्रष्टा दुवै हो। कविको पनि सामाजिक प्राणी हो, उसले पनि समाजप्रतिको जिम्मेवारीलाई चाहिँ वहन गर्नुपर्ने हुन्छ। यसरी समाजप्रति राष्ट्रप्रतिको जिम्मेवारी वहन गर्ने हो भने त्यही ढङ्गले नै कविता एउटा चाहिँ निर्दिष्ट उद्देश्यका साथ नै कविताको निर्माण गर्नुपर्छ। अब सुरु सुरुमा लेखनी गर्दाखेरि सिकारु साथीहरूले लेख्दाखेरि सम्वेग र संवेदनाहरू आउन सक्छन् तर बिस्तारै त्यसमा एउटा समाज सुधारको लागि चाहिँ एउटा चेतनालाई पनि घुसाउन सक्नुपर्छ। हामीले सुधार्नुपर्ने कुराहरू धेरै छन् र कयौँ व्यक्तिहरूले चाहिँ आभासको माध्यमबाट बोल्छन्, कयौँ व्यक्तिहरू चाहिँ शब्दको माध्यमबाट बोल्छन्, होइन बोल्ने चाहिँ आफ्ना ढङ्गहरू छन्, यी सबै कला नै हुन्। त्यस हिसाबले गर्दाखेरि चाहिँ कलात्मक किसिमले एउटा विचारलाई प्रस्तुति गरेर समाजको चाहिँ सामाजिक आर्थिक तथा सांस्कृतिक परिवर्तनको लागि उभार ल्याउने ढङ्गबाट चाहिँ कविता निर्माण गर्नुपर्छ। र यदि सत्ता या राज्य व्यवस्था जनताप्रति अनुदार अथवा गैर जिम्मेवार छ भने त्यो सत्तालाई बदल्नको लागि एक ढङ्गको चेतना विकास गर्ने हिसाबले पनि कविताको चाहिँ निर्माण गरिनुपर्ने हुन्छ। त्यसै गरी राजनीति जुन छ राष्ट्रको राजनीति, यो राजनीतिबाट प्रभावित हुन्छौँ, यो राजनीतिलाई राम्रो बनाउन पनि त्यो ढङ्गको विचार प्रक्षेपण गर्नुपर्ने हुन्छ र भइरहेको राजनीतिलाई अझै राम्रो बनाउनको लागि पनि कविताको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ स्थापित गर्न चाहिँ सकिन्छ। र अर्को चाहिँ श्रम र सृजनाको चाहिँ उचित किसिमको बजार मूल्य जुन पाउने चाहिँ आम जनताहरूको चाहिँ एउटा उत्कट चाहना हुन्छ, यो चाहनालाई चाहिँ प्रमोट गर्ने ढङ्गबाट नै हामीले हाम्रा सृजनाहरू चाहिँ लेख्नु पर्ने चाहिँ हुन्छ। मान्छेका अनन्त सपनाहरू हुन्छन्, त्यो सपना प्राप्तिको दिशामा चाहिँ मान्छेहरूलाई जागृत गराउनु पर्छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ कविता चाहिँ निर्दिष्ट उद्देश्यको साथ नै लेखिनुपर्छ भन्ने नै मेरो चाहिँ मान्यता छ। धन्यवाद कविज्यू। अब अनुभूतिको प्रकटीकरण नै कविता हो जस्तो लाग्छ मलाई पनि, म पनि लेख्ने मान्छे भएर। अब हामीले जे कुराको अनुभूति गर्छौँ त्यो प्रकट भएपछि नै कविता हुन्छ। कविता पनि यसै हुँदैन, त्यसका पनि तत्त्वहरू छन्। एउटा कथा कविताका सबै विधाहरूको त्यहाँ निश्चित तत्त्वहरू भएका हुन्छन्, ती तत्त्वहरूको समावेश भएर नै निस्केको एउटा चाहिँ हाम्रो अनुभूतिहरू चाहिँ कविता हुन्छ। अब त्यसले धेरै विषयवस्तुहरू बोक्छ, त्यो कविताका आफ्ना आफ्ना स्वभावहरू हुन्छन्। अब हजुरलाई धेरै धेरै धन्यवाद। म अहिले हाम्रो प्रोग्राममा जोडिनु भएको छ थाइल्यान्डबाट दिपा राणा। दिपा राणाज्यू हजुरलाई नमस्कार छ, स्वागत छ हाम्रो कार्यक्रममा। यसै गरी एकदम राम्रा कविता लेख्नुहुन्छ सुमन प्रसाद। सुमन प्रसाद उहाँ उपन्यासकार पनि हो, सुमन प्रसादलाई कार्यक्रममा स्वागत गर्छु। दिपा राणा कथाकार हुनुहुन्छ, दिपा राणाज्यू हजुरलाई कार्यक्रममा स्वागत छ। अब म कवितामै जान्छु। प्रसादज्यू एउटा कविता सुनाइदिनुहोस् हजुरलाई मन परेको, हजुरकै कविता। सुन्छु, म एउटा कविता सुनाउँछु। यो कविता अनि महिलावादी नै थियो, अघि रञ्जनाजीले भनिहाल्नु भयो। आमाको दुःख निधनको पछाडि म कोरोमा बसेको थिएँ, कोरो कि के भिकुरो कि के भन्छ, त्यहीँभित्रै बसेर यो कविता चाहिँ मैले निर्माण गरेको हुँ। र त्यो मृत्युको प्रसङ्गलाई, जीवनको अन्त्यको प्रसङ्गलाई, आमासँगको सम्बन्ध र भावनालाई चाहिँ मैले एउटा विचारको रूपमा होइन अब रूपान्तरण हुनुपर्छ है भन्ने ढङ्गबाट चाहिँ यो कविताको निर्माण गरेको छु। र कविताको शीर्षक छ अन्तिम श्रद्धाञ्जली। जिन्दगीको सीमान्त भिरबाट घरल्याम्म ढलेर भरोसाको एउटा बाटुलो घाम आज अकस्मात यो विराट शून्यतामा विलीन भएको छ। सदा झैँ झुन्किरी नाचेर हरेक साँझ जीवनका आदिम खुसीहरू मुस्कुराउने करे सवारी आज सुनसान छ। निशब्द छन् छानाभरि परेवाका टुक्रा हुलहरू, खरलप्पै मिलेको छ अत्यास लाग्दो कालीमाले मनका पाखाहरू। यति बेला छायाको बादल ओढेर लमतन्न पल्टिएको छ सिकुवामा इतिहास र आमासँगै मेटिएको छ।
आँगनबाट झुम्किरी बोलाउने झुम्किरीले बोलाउने प्रिय सङ्गीत पनि बाँसको खुर्कामा बसेर हरेक बिहान तिर बिराउने चिबेचरी पनि आज उसै गरी मौन व्रत बसिरहेछ सायद सायद निधाएको दैलो खोलेर मिरमिरेमै आमा ननिस्किएपछि चिबेचरीको कण्ठबाट आवाज घुमेको हुनुपर्दछ यस्तो लाग्छ साँझ बत्तीको सलेद यतै छोडी उज्यालो जति बोकेर भर्खरै आमा जानु भएको छ आफ्नो घर र आमासँगै गएको छ यो धरतीबाट बर्पिपल जस्तो माया लुकास पनि स्पर्शभन्दा अनन्त टाढा सम्झनामा दृष्टिभन्दा कोसौँ टाढा अदृश्य संसारमा भूतल भन्दा योजनौ टाढा ब्रह्माण्डको अर्को छेउ आमाको घर छ र आजभोलि आमा त्यहीँ बस्नुहुन्छ आमा नहुँदै हुन्छ यो संसार पनि जीवित नहुँदो हो ठिक यो बेला आमा सम्झनामा अनुवाद हुनुभएको छ आमा यो सृष्टि रहुन्जेल तिम्रो आँपको मृत्यु भए पनि अस्तित्वको अन्त्य त असम्भव रहेछ तिमीलाई डुबाएर चुनीभरि पीडाको तर्पण दिने ती पुण्ड जस्तो आँसुको दह यहीँ छ सपना सबै भत्काएर तिम्रा खुसीमा आतंक हम्किने भट्टी जस्तो मनको विरूप पाठशाला यहीँ छ तिम्रै पाठ्य घरबाट निस्केर मातृ वात्सल्यताको ऋण चुक्ता गर्न वृद्धाश्रम खोल्ने मायालु छोराहरू यहीँ छन् हेर त आमा बाथुन्जेल जिउँदै जलाएर आज तिम्रो अस्तुको खरानीमाथि गोहीको आँसु झार्ने रोगी दुनियाँ पनि त यहीँ छ कस्तो विडम्बना आफैले सृष्टि गरेको यो संसारमा एउटा छोटो जीवन पनि तिमीले ढुक्कले जिउन सकिनौ आमा जसरी बगिरहेछ अमेजन बेसिनमा पीडाको नायल उसै गरी चलिरहेछ यो अविच्छेदित श्रृङ्खला पनि आमा करोडौँ आमाहरूले यही आँसुको दहमा आत्महत्या गरे र फेरि पनि कति आमाहरूले आत्महत्या गरिरहने हुन् यी सबै सबै कुराहरू भुलेर मैले सकिनँ आमा तिमीलाई यतिखेर श्रद्धाञ्जली दिन बस म त यही दहको किनारामा उभिएर वर्षौँ वर्षदेखि एउटा मूक दर्शक साथी बनिरहेको छु यस्तो लाग्छ म नै हुँ यो धरतीको सबैभन्दा निरीह छोरो जुन दिन यो धरतीका सहस्र आमाहरू ग्रीष्मकालीन हिमाल चाहिँ मुस्कुराउने छन् र सारा बन्धन चुडाएर पहाडको काखबाट झर झरेको तरुणी झरना जस्तै उदात्त बन्नेछन् त्यही दिन आमा यी जुन ताराहरू साथी राखेर म तिमीलाई अन्तिम श्रद्धाञ्जली दिनेछु म तिमीलाई अन्तिम श्रद्धाञ्जली दिनेछु धन्यवाद भावुक बनाउनु भयो प्रकाशजी आमालाई हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली आमाको कविता लेख्न सकिन्छ जस्तै लाग्दैन मलाई पनि त्यही पनि हामी लेख्ने कोसिस गर्छौँ किन आमा भनेको धरतीका कति कविता लेख्ने त्यही पनि हामी लेख्न चाहिँ छोड्दैनौँ आमालाई मेरो पनि श्रद्धाञ्जली छ अब म शङ्कर दाजुतिर आउँछु दाजुलाई अब एउटा अन्तिम क्वेसन सोध्छु म हजुरको विचारमा चाहिँ कविता गीत र समग्र साहित्यले दिने विचार चेतना अथवा सौन्दर्य कस्तो हुनुपर्छ जस्तो लाग्छ अब यो सिर्जना भन्ने बित्तिकै एउटा चाहिँ भनौँ न जीवन जगत र समयको एउटा चाहिँ होइन प्रतिबिम्ब एउटा ऐना हो जस्तो मलाई लाग्दछ र खास गरी अब यो भनौँ न अब सिर्जना भनेको त हाम्रो अनुभूतिको एउटा चाहिँ स्वतस्फूर्त सशक्त र सुन्दर एउटा चाहिँ प्रकटीकरण अथवा अभिव्यक्ति नै हो होइन त्यसले त्यो सबै विधागत अब विशेषताहरू हुँदाहुँदै पनि अन्ततगत वा जीवन जगत र समाज समयलाई नै ती सिर्जनाहरूले चाहिँ बोक्नुपर्छ बोकेका हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ र एउटा भनौँ न समाजलाई एउटा दिशानिर्देश गर्ने अब शक्ति ती सिर्जनामा रहेकै हुन्छ जस्तो मलाई लाग्दछ चाहे त्यो गीतकै कुरा गरौँ अथवा कविताको कुरा गरौँ जुनसुकै चाहिँ अब यो सिर्जनाको कुरा गरौँ त्यसमा चाहिँ एउटा समयलाई परिवर्तन गर्न सक्ने समाजलाई परिवर्तन गर्ने एउटा शक्ति पनि सामर्थ्य पनि रहेको हुन्छ भने हामीले स्वीकारेकै अब सत्य हो जस्तो मलाई लाग्दछ त्यसैले यसमा चाहिँ अब यो साधना होइन निरन्तर साधना जरुरी छ र हामी सबै स्रष्टाहरू अब त्यतैतिर लाग्नुपर्छ जस्तो लाग्दछ अब समय भनौँ न अब यो चाहिँ समयलाई परिवर्तन गर्ने गर्ने तागत होस् कि नहोस् तर हामीले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ निरन्तर कलम चलाइरहेको भने प्रत्यक्ष परोक्ष हिसाबले त्यसले चाहिँ समाजलाई कुनै न कुनै योगदान चाहिँ दिइरहेको हुन्छ जस्तो चाहिँ मेरो व्यक्तिगत विचार छ साधना नै ठुलो कुरा हो कुनै पनि क्षेत्रमा साधना आवश्यक छ भन्नुभयो दाजुले यो पनि ठुलो कुरा हो हामीले साधना नगरिकन त हामीले लेख्न पनि सक्दैनौँ कसैले साधना नगरिकन लेख्छ भने त्यो लेखाइ पनि ओजिलो हुँदैन हामीलाई त्यस्तै लाग्छ होइन दाजुलाई धेरै धेरै धन्यवाद अब म रमेश चन्द्र अधिकारीज्यूलाई एउटा कवि एसपी कोइरालाको कविता वाचन गरिदिनु हुनको लागि अनुरोध गर्छु रमेशजी हुन्छ सबैलाई नमस्कार
म विराट नगरबाट रमेशचन्द्र अधिकारी दाजु एसपी कोइरालाको एउटा कविता यो टाकीको घाँस शीर्षकको कविता म वाचन गर्दैछु कविताको शीर्षक टाकीको घाँस सिर्कनाले ढाडमा जति हिर्काए पनि टाकीको घाँस नजुन्ड्याई आउँदैनन् बाख्राहरू टाट्नमा सुसेलीले भिर पखा जति थर्काए पनि टाकीको घाँसले नलोभ्याई फर्कदैनन् गाई वस्तुहरू गोठमा खुरु खुरु अघि बढ्छ टुलु टुलु हेरेर र्याल चौँदै मुख मिठ्याउँदै हानाथाप गर्दै जय होस् लट्ठीमा बाँधेको एक मुठो टाकीको आलो घाँस पहिले गाउँ गाउँमा हुन्थ्यो र ठाउँ ठाउँमा हुन्थ्यो टाकीको डाले घाँस रोपिन्थ्यो रनबन यत्र तत्र टाकी वस्तु पाल्थे मान्छेले टाकी लगाउँथे मान्छेले र टाकी खाइदिन्थे वस्तुहरूले अबको कुरा भिन्न छ टाकी मान्छेले लगाउँछ मान्छेकै लागि लगाउँछ र मान्छेलाई नै खुवाउँछ जब बटारिन्छ परक्क वचन र बेवारिसे वनवासमा पर्छ निवेदन जब दामलोको केही अर्थ हुन्न लौरोको कुनै भर हुन्न तब एक पेरुङ्गो घाँस टेबुलमाथि परैबाट फालिदिनु चर्न गएका गाईवस्तुहरू सुहाँ सुहाँ फुवा फुवा गर्दै आफ्नै खोरतिर दौडिन्छन् र टाँकीको घाँसमाथि आलो आत्मीयता उकल्छन् जब थरथराउँछ थरर विश्वास र प्रशान्त महासागरको डुबानमा पर्छ इनाम जब थरथराउँछ थरर विश्वास र प्रशान्त महासागरको डुबानमा पर्छ इमान जब क्रेनको कुनै सहारा हुन्न पनडुब्बीको कुनै भरोसा हुन्न तब तब एक अंगालो घाँस डुडमाथि वरैबाट हालिदिनु उघ्राइरहेका चौपायाहरू डुवा डुवा गर्दै आफ्नै गोठतिर हाम फाल्छन् र टाकीको घाँससित पुस्तौँ पुरानो साइनो तेर्साउँछन् काटाकाट भइरहेछ बिहान दिउँसो साँझ एक जमात भाषणहरू माझ फगत टाकीको घाँस खातिर मारामार भइरहेछ आफू आफूसित एक हुल झन्डाहरू बीच केवल टाकीको घाँस उपर साँच्ची साँच्ची मौलाइरहेछ सहरमा किन यसरी टाकीको खेती कतै यहाँ बग्रेल्ती बस्ती त बढेन वस्तुहरूको टाकीको आसमा हराउनेहरूको टाकीको घाँसमा रमाउनेहरूको धन्यवाद टाकीलाई प्रतीक बनाएर दाइले अब कविले नै सक्छन् यस्तो गर्नलाई हरेक कुरालाई प्रतीक बनाएर व्यङ्ग्य गर्न विकृति विकृति विसङ्गतिहरूलाई देखाउन प्रतीकले एकदम ठुलो भूमिका निर्वाह गरेको हुन्छ टाकीको घाँस जस्तो विषयलाई पनि एउटा प्रतीक बनाएर कति ठुलो व्यङ्ग्य गर्नुभएको छ दाइले हाम्रो राजनीतिक परिवेशलाई दाइलाई धेरै धेरै धन्यवाद यति राम्रो कविताको लागि अब म अन्तिम क्वेसन कवि प्रथालाई सोध्छु कवि प्रथाको विचारमा चाहिँ कविता कस्तो हुनुपर्छ जस्तो लाग्छ अहिलेको यो कविताको बाढी आइरहेको यो समयमा चाहिँ कविता कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई अब यसमा चाहिँ के छ भने कविता कस्तो हुनुपर्छ भन्दा पनि अब कविताले के दिनुपर्छ भन्ने कुराबाटै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अघि नै पनि मैले भने अब कविताले चाहिँ समाजको चाहिँ स्वरूप अनुहार र एउटा स्वरूप अनुहार सौन्दर्ययुक्त अनुहार र स्वरूप अनुहार त समाजभित्र र समयभित्र रहेका चाहिँ सबै किसिमका जडताहरूलाई पनि त्यसले चाहिँ उदाङ्गो पार्न सक्नुपर्छ र समाजभित्र र यो समयमा जन्मेका सबै किसिमका सौन्दर्यका मूल्यबोधहरूलाई पनि यसले चाहिँ उजागर गर्न चाहिँ सक्नुपर्छ र एउटा चाहिँ के देख्यो भने एक थरीका साथीहरूले चाहिँ त्यो सौन्दर्य पक्षलाई मात्रै समाजतिर जाने पनि ट्रेन्ड देखियो अर्को थरीका साथीहरूले चाहिँ खालि त्यो विचार पक्षलाई पनि समाजतिर जाने अवस्था पनि देखियो यो दुइटैलाई चाहिँ मिक्स गरेर चाहिँ एउटा संक्षिप्त घोल निर्माण गर्न सकियो भने चाहिँ अनि मात्रै सबैभन्दा राम्रो कविता बन्छ भन्ने चाहिँ मेरो दृष्टिकोण भएको हुनाले कविताले चाहिँ चेतनालाई चाहिँ कलात्मक तरिकाले अभिव्यक्त गर्नुपर्छ र त्यो चेतना र कलात्मक तरिकाले अभिव्यक्त गरिन्छ र त्यसले चाहिँ हरेक पाठकहरूको मनमुटुलाई चाहिँ छुने अर्थात् मनमुटुमा चाहिँ धक्का हान्ने किसिमको सामर्थ्य त्यसमा चाहिँ निर्मित हुनुपर्दछ विषयवस्तु
सामान्य हुनसक्छ तर कविले कलात्मक तरिकाले त्यसलाई चाहिँ निर्माण गरिसके पछाडि त्यो सामान्य विषयवस्तु पनि असामान्य तरिकाले त्यो प्रक्षेपण गर्न संप्रेषण गर्न चाहिँ कवि सफल हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यही भएर नै कवितालाई सिर्जनालाई एउटा कला भनिएको हो। त्यसरी चाहिँ कलाको परिभाषालाई चाहिँ नलिने हो भने त हरेक कुराहरू चाहिँ कलै कलामा पर्छ, त्यस्तो होइन। भइराखेको वस्तुस्थितिलाई पनि होइन एकदम चातुर्यपूर्ण तरिकाले एकदम बोधगम्य तरिकाले एकदम संप्रेषणयुक्त तरिकाले चाहिँ प्रभावकारी तरिकाले संप्रेषण गर्न सक्ने विषय वस्तु नै कला हो। त्यस हिसाबले चाहिँ कविताले चाहिँ यो समयको आवाजलाई चाहिँ त्यस ढङ्गबाट प्रक्षेपण गर्न सक्नु पर्यो जसबाट चाहिँ श्रमको र मानवीय कलाको चाहिँ होइन उपयुक्त किसिमको चाहिँ विन्यास भइसके पछाडि चाहिँ त्यसले एउटा चेतनाको चाहिँ निर्माण गर्न सकियो। मान्छे भन्नु नै चेतना हो, मान्छे भन्नु नै विचार हो। त्यसैले हरेक कवितामा हरेक सृजनामा मान्छेको चेतना र विचार चाहिँ रिफ्लेक्सन भएकै हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। यदि चेतना र विचार नै समाप्त भइसकेपछि त मान्छेभित्र संवेदना पनि आउँदैन। तिनै चेतना विचार र संवेदनाले गर्दा मान्छेको जीवन गतिशील हुने अर्थात् त्यहाँभित्र डाइनामिजम छ। त्यही डाइनामिजमले गर्दाखेरि नै यो धरती यति सुन्दर बनेको। त्यही भएर विचारलाई कलात्मक तरिकाले प्रक्षेपण गर्ने ढङ्गबाट समयका सबै जडताहरूलाई भत्काउने र समयका सबै सुन्दर पक्षहरूको चाहिँ प्रमोट गर्ने ढङ्गबाट नै कविताको चाहिँ निर्माण गरिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। धन्यवाद। कलात्मक विचार हुनुपर्छ कवितामा। अबका कविताहरूले चाहिँ विचारलाई कलात्मक तरिकाले बोक्नुपर्छ भन्नुभयो यहाँले। विचार हुनै पर्छ, अब हाम्रा विसङ्गतिहरूलाई औल्याउनै पर्छ। अब सबै थरी सय थरी बाजा एउटै ताल भने जस्तै हामी सबैजनाले एउटै खालको लेख्दैनौँ। हाम्रा आफ्ना आफ्ना प्रवृत्तिहरू हुन्छन् होइन हजुरका, समाजको बौलतालाई तपाईँहरूले हेर्नु स्वीकार्नै पर्ने हो, स्वीकार्नै पर्छ। र पनि कविताले कलात्मक विचार दिनैपर्छ, समाजको लागि आवश्यक हुन्छ, राष्ट्रको लागि आवश्यक हुन्छ। धेरै धेरै धन्यवाद हजुरलाई। अब म प्रथाजीको कविता सुनाइदिनु हुनको लागि एकदम राम्रो कविता वाचन गर्ने कवि रिता खत्रीजीलाई अनुरोध गर्छु। रिताजी यहाँहरू सबैलाई नमस्कार। आज यस विदाईलाई पनि नजिकबाट चिन्ने मौका पाए मिल्यो यस कार्यक्रममा। हामी फेसबुकहरूबाट साथी छौँ नै, त्यही पनि हामी एकै ठाउँका भोजपुरकै दाईलाई नमस्कार। कवि प्रथा दाईले चाहिँ मेरो कविता वाचन गरिदिनु बहिनी भन्नुभयो, मैले आग्रह। कविता वाचन तर्फै लाग्छु। कविताको शीर्षक छ फुल वरिया। यो जिन्दगीको जङ्गलमा कसले चलाउँदैछ सनकी शासक जस्तै विषालु आरा। यो जिन्दगीको जङ्गलमा कसले चलाउँदैछ सनकी शासन जस्तै विषालु आरा। र रित्तिरहेछन् विश्वासका कदम गाछी र रित्तिरहेछन् विश्वासका कदम गाछीहरू। जीवनको अँध्यारो साँझमा जुन किरीले बाटो देखाइदिएको अटेर घारी खै कसको हो डडेलो सल्काइदिएछ र बादलको रुमाल ओछ्याएर जुन ताराहरूको बट्टी खेलेको यो सिमली शयन यतिखेर खै कहाँ हराएछ फुलवरिया। भुइँ स्याल फुस्रोको दानाहरूसँग अन्जान अन्जानमै एक अङ्गालो भरोसा साटेको त्यो गोठालोले वन पनि खै कसले होला झोडा फाडिसकेछ। भन न ए फुलवरिया खै कसले हो झोडा फाडिसकेछ। थाहै नपाई हलक्क अग्लिएको यो उमेरको पहाडमा
थाहै नपाई फलक्क अग्लिएको यो उमेरको पहाडमा किन उकाली नभएर ओराली मात्र हुन्छ, किन उकाली नभएर ओराली मात्र हुन्छ। अहो वन सरी छै पिरती खोपेको, अहो वन सरीले छै पिरती खोपेको, त्यो डुम्रीको रुख सिरान घरे आमै जस्तै फुलेछ, सिरान घरे आमै जस्तै फुलेछ। तिमीले तिमीलाई बाटो ढुकिरहने जडियाहा बोक्सी काँडाको त झ्याल थरथरे लागेर हिर्न हिँड्न नसक्ने पो भएछ, जडिया बोक्सी काँडाको त झ्याल थरथरे लागेर हिँड्न नसक्ने पो भएछ। डाले घाँस काटेर चोप पखालेको जरुवा पनि कुनै बिरानो ठाउँमा बसाई सरिसकेछ, ए फुलवरिया कसले हालिदियो होला, ए फुलवरिया कसले हालिदियो होला यो उमेरको नदी नदीलाई नरोकिने गति, यो उमेरको गतिलाई नरोकिने गति, यो उमेरको नदीलाई नरोकिने गति। र वर्षौंदेखि भागिरहेछन् खुसीहरू बगाउँदै दूर देशको समुद्र तर्फ, तिमी जुनले नुहाइरहँदा पातलो छायाको पर्दा पन्छाएर मैले छियाउने गरेको बकाइनाको रुख सायद ऊ त्यही ठाउँमा थियो, सायद ऊ त्यही ठाउँमा थियो फुलवरिया, त्यो बकाइनाको रुख सायद ऊ त्यही ठाउँमा थियो फुलवरिया। आफ्नै रहरका आँटी भरि हलगोरु नारेर मैले सपनाको खेले गरो हिल्याएपछि, मैले सपनाको खले गरो हिल्याएपछि जीवनका गीतहरू तिमीले छुपु छुपु रोपाई गरिदिएको त्यो भरोसाको आँटी ऊ त्यही सिमखेतो फुलवरिया, ऊ त्यही सिमखेतो फुलवरिया। हेर न ए फुलवरिया किन अनौठो लाग्छ यो ठाउँ, हामी बदलियौँ कि बस्ती बदलिएछ, हामी बदलियौँ कि बस्ती बदलिएछ। फोकलेनको निर्जन पठारबाट रुदै आएको यो बतासले कसरी पखाल्यो होला फल्टने काकीको जीवनको रङ, फोकलेनको निर्जन पठार आएको यो बतासले कसरी पखाल्यो होला फल्टने काकीको जीवनको रङ। भन न ए फुलवरिया आकाश जस्तै आमाको मन वर्षौंदेखि बगिरहेको बक्राहा नदीमा, भन न ए फुलवरिया आकाश जस्तै आमाको मन वर्षौंदेखि बगिरहेको बक्राहा नदीमा, आज भोलि किनारा भिजाउँदै पानी बग्छ कि आँसु, आज भोलि किनारा भिजाउँदै पानी बग्छ कि आँसु। फुलवरिया ए फुलवरिया आज बिस वर्षपछि म त्यही पटल कठ्ठामा उभिएर यतिखेर निहालिरहेछु यो जिन्दगीको एक्लो संसार, जहाँ साँझबत्ती सल्काएर अहिले पनि कुरिरहेछन् अनगिन्ती सम्झना, अहिले पनि कुरिरहेछन् सम्झनाका अनगिन्ती बाडुल्कीहरू। धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँले कवि वाचनले पनि कवितालाई जीवन्तता दिन्छ भन्ने कुरा गरेर देखाइदिनु भएको छ। हामी त्यो सुरसुर पढ्दाखेरि हामीलाई त्यति रमाइलो लाग्दैन थियो, हजुर यसरी वाचन गरिदिनु, धेरै धेरै धन्यवाद दिताजी। अब म हामीसँग सडक श्रोता जोडिनु भएको छ, म फ्लोरोपन गर्छु। जोडिनु भएको सडक श्रोताहरूलाई केही जिज्ञासा छ भने आजका हाम्रा अतिथि कविहरूलाई सोध्न सक्नुहुन्छ। सुमन प्रसाद नमस्कार, शङ्कर दाजु, आदरणीय शङ्कर दाजु, आदरणीय प्रथा दाजु, धेरै धेरै नमस्कार। तर मैले यहाँ शङ्कर दाईलाई देखिरहेको छुइनँ, उहाँ गइसक्नु भयो कि के हो? हुनुहुन्छ शङ्कर दाई? देखाएको छैन त। ठिकै छ, प्रथा दाईलाई नै म सोध्छु। प्रथा दाईलाई नै मेरो प्रश्न के छ भन्दाखेरि, अब यो हुन्छ नि विलियम वर्ड्सवर्थले के भन्नुभएको छ भन्दाखेरि, पोएट्री इज ए स्पोन्टेनियस ओभरफ्लो अफ पावरफुल फिलिङ द्याट इज रिकलेक्टेड इन ट्रेङ्क्विलिटी। इट मिन्स के भन्दाखेरि, त्यो इमोसन अथवा फिलिङ्स हार्टबाट लेखिन्छ कि कविता, अथवा माइन्ड होइन इन्टेलेक्चुअल पनि हुनुपर्छ कविता भन्ने कतिपय कविहरूको पनि तर्क रहेको छ। एक्चुअली कविता चाहिँ हृदयबाट लेखिन्छ कि कविता चाहिँ दिमागबाट लेखिन्छ, तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ दाइ, भनिदिनुहोस् न। मैले चाहिँ अघि नै भनिसकेँ, यसको कुरा आइसक्यो मेरो,
विचार र कला दुवै पठाउनु पर्छ भनिसके पछाडि घरबाट पनि आउने भयो र त्यो मस्तिष्कबाट पनि आउने भयो. विचारको प्रतिस्पन्दन भनेको चाहिँ इन्टेलिजेन्समा जान्छ होइन, अनि हर्टबाट आउने जो सम्झेक संवेदना र जुन मान्छेको चाहिँ अन्तरात्मामा चाहिँ एउटा द्रवीभूत हुन्छ त्यसलाई देखेर त्यो किसिमको इमोसन त्यो किसिमको अभिव्यक्त गर्ने भनेको त्यो चाहिँ हर्टसँग चाहिँ रिलेटेड छ. र हरेक समयमा चाहिँ एक किसिमको एउटा चेतनाको विकास गर्नु चाहिँ जरुरी छ. हिजोको चेतना र आजको चेतनामा फरक, प्रत्येक सय सय वर्षमा चाहिँ मान्छेको चेतनामा चाहिँ फरक ढङ्गले चाहिँ एउटा डेभिएसन आइरहेको छ. र त्यो चेतनाको निर्मिति भनेको चाहिँ यसरी नै एकजनाले लेख्छ अर्कोले लेख्छ त्यसमा टेकेर अर्कोले लेख्छ त्यसमा टेकेर अर्कोले लेख्छ त्यो ढङ्गबाट चाहिँ यसरी चाहिँ विचारको चाहिँ परिष्कार हुँदै आउँछ र विचार पनि आउँछ र त्यो पनि उनले भनेको ठिकै हो. त्यो दुवै कुराको चाहिँ मिक्स हुनुपर्छ. एउटा मात्रै गरियो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ. जस्तो अहिले पछिल्लो चरणमा चाहिँ महिलाका इस्युहरूमा चाहिँ अझ 2020 सालको फेरिफेरीमा आइरहँदाखेरि चाहिँ महिलाका इस्युहरू चाहिँ कम्युनिस्टहरूले मात्रै उठाउने हुन् भन्ने ढङ्गबाट बुझिन्थ्यो. अब कम्युनिस्टहरूले भन्दा पनि गैर कम्युनिस्टहरू डेमोक्रेट्सहरूले बढी उठाउन थालेका छन्. किताब यसरी विकसित हुँदै आउँछ नि त. महिलालाई चाहिँ एउटा वर्गको रूपमा स्थापित गर्यो नि त समाजले. वर्ग त होइन तर समयले जबरजस्त रूपमा त्यसरी स्थापित गरिसके पछाडि त्यसको विरुद्धमा लड्नु भनेको त तमाम मान्छेहरूको चाहिँ त्यो हुन्छ. त्यसैले गर्दाखेरि विचार तपाईँले भने जस्तै मस्तिष्कबाट पनि आउने भयो हर्टबाट पनि आउने भयो दुइटै ढङ्गबाट चाहिँ यसरी चाहिँ कविताको चाहिँ निर्मिति हुन्छ जस्तो चाहिँ मलाई लाग्छ. र पहिला पहिला लेखिएका कविताहरू रामायण महाभारतहरू होइन तिनीहरूमा पनि त दुइटै कुरा त छ नि. त्यहाँ तर्क पनि छ, त्यहाँ विज्ञान पनि छ होइन, त्यहाँ डिभोसन पनि छ, त्यहाँ अन्तरात्मा कुराहरू पनि आएका छन्, सबै कुराहरू आएका छन्. त्यसैले वाट्सएपले यसो भने त्यही भएर यो मात्रै सर्वमान्य यो होइन कि वाट्सएपभन्दा कयौँ वर्ष अगाडि चाहिँ 45-100 वर्ष अगाडि नै महाभारतमा बोलिएका कुराहरू हुन्. हामी चाहिँ वाट्सएपका कुराहरू अहिले गरिरहेका छौँ. मैले यसो भन्दै गर्दाखेरि पश्चिमा साहित्य नराम्रो मैले यसो भन्न खोजेको होइन. मेरो फिकिर यति मात्रै हो कि पश्चिमा साहित्य राम्रो हो भने पूर्वीय दर्शनको साहित्य पनि कम छैन भन्ने चाहिँ मेरो तर्क. धन्यवाद दाजु. धेरै धेरै धन्यवाद कवि प्रथाज्यूलाई. हाम्रो पूर्वीय दर्शन त संसारकै उत्कृष्ट हो भन्ने मलाई पनि लाग्छ. हामी यस्तो उत्कृष्ट साहित्यका दर्शनका हामी धनी छौँ. तपाईँ हजुरलाई धेरै धेरै धन्यवाद. अब ऋषभजी हात उठाइरहनु भएको छ. ऋषभ दाई हजुर हजुर, मैले अलिकति प्रथाजीले जुन राख्नु पनि यो अगाडिको प्रसङ्गमा थियो होला जस्तो लाग्छ. विचारयुक्त नै सिर्जनाहरू हुन्छन् त्यसमा दुई मतै छैन. तर उहाँले अलिकति भनिरहँदा विरोधाभास कुरा भयो कि जस्तो मैले अनुभूत मात्र गरेको. सम्भ्रान्त वर्गको र वर्गीय हुन्छ कविताहरू सिर्जनाहरू वर्ग विशेष हुन्छन् भन्ने कुराहरू व्याख्या गर्नुभयो. त्यो निश्चित रूपले होला पनि, त्यो परिभाषा हो पनि होइन होला मात्रै भन्दिनँ. तर यो विचार वर्गीय हुन्छ र वाद होला होइन त्यसको चाहिँ दर्शन होला. सम्भ्रान्त वर्गलाई चाहिँ उर्दूका फारसीका केही गजलका कुराहरूले छुन्छ भने अरूलाई चाहिँ यी अलिकति अर्को खालले विचारले छुन्छ. आखिर सर्जकले गर्ने विचार त यो अलिकति निम्न वर्ग मध्यम वर्ग अनि सम्भ्रान्त वर्ग भनेर सिर्जना गरिन्छ र यो विरोधाभास भएन. मेरो जिज्ञासा यस्तो छ. अब हेर्नुहोस् सम्भ्रान्त वर्ग दृष्टिकोणमै फरक आउँछ. जस्तो तपाईँ सडकमा हिँडिरहनु भएको छ, एकजना वयवृद्ध मान्छे चाहिँ सडकमा बसिरहनु भएको छ भने तपाईँलाई कस्तो लाग्छ, ओहो मेरा बा पनि हिजो अस्ति म त्यही किसानको छोरो बाले हलो जोत्नुहुन्थ्यो, मेरै बा हुन् कि क्या, यस्तो किसिमको फिलिङ आउँछ क्या. तर एउटा सम्भ्रान्त मान्छेले यो पनि मान्छे हो भन्ने ढङ्गबाट पनि बुझ्न सक्छ. जस्तो इराकमा जुन हाम्रा चाहिँ 12 जना चाहिँ हाम्रा चाहिँ मान्छेहरू चाहिँ काटिए कति जति साल नजिक, त्यति बेलाको घटना म सम्झन्छु. त्यति बेला चाहिँ एक थरीका मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ ओहो मान्छे काट्दाखेरि यस्तो रेट्दाखेरि त कस्तो सिर ब्लड आउँदो रहेछ, कस्तो रोमाञ्चक दृश्य भन्ने ढङ्गबाट तर्क गरेका. म एउटा विद्यालय सम्भ्रान्त विद्यालयमा पढाउँछु, त्यस विद्यालयका कयौँ बच्चाहरूलाई चाहिँ हामीले त्यो दुःखद घटनालाई चाहिँ ल्याबमा लगेर चाहिँ देखायौँ. बच्चाहरूको प्रतिक्रिया चाहिँ त्यस्तो थियो क्या, किनभने उनीहरूको चेतन नै त्यस्तो छ. त्यो अनुभूतिको निर्मिति भनेको त निरन्तरमा आउने हो. त्यो अनुभूतिका कुराहरू, त्यो अनुभूतिका कुराहरू भए तर सर्जकले सिर्जना गर्दा वर्ग विशेष निम्न वर्ग मध्यम वर्ग र सम्भ्रान्त वर्ग भनेर गर्छ र आफ्नो सिर्जनालाई होइन, त्यसरी त खण्डीकरण त गर्नु जरुरी नै छ नि, किनभने उनीहरूको चेतनाको स्तरै फरक छ, उनीहरूको आवश्यकताको विषयवस्तु नै फरक छ. तपाईँले एउटा चाहिँ सुकुम्बासी टोलमा गएर चाहिँ जुन कुरालाई चाहिँ तपाईँले उठाउनुहुन्छ, एउटा सम्भ्रान्त टोलमा गएर त्यो कुरा उठाउ दिँदैन नि त. फरक फरक त आउँछ. हेर्नुहोस् अब तपाईँले भनेको कुरामा के चाहिँ सहमत हुनुपर्छ भने
सबै किसिमको विचारलाई चाहिँ एउटा शब्दले चाहिँ उठाउन सक्नुपर्छ, लेख्न सक्नुपर्छ। हनुमन्तको पनि लेखे हुन्छ, यौनको पनि लेखे हुन्छ, होइन, त्यसै गरी गरिबको पनि लेखे हुन्छ। यो कुरोलाई त्यो स्वीकार्न सकिन्छ, तर दृष्टिकोण जरुर रूपमा फरक हुन्छ। त्यो त हिजो महाभारतमा पनि थियो नि, दृष्टिकोणको फरक न हो नि त्यहाँ र नै दृष्टिकोणको फरकले गर्दा त युद्ध भएन, आखिरी स्वार्थ त केही थिएन। एकसरी मान्छेले कौरवलाई समर्थन गरे, अर्कोसरी मान्छेले पाण्डवलाई समर्थन गरे। त्यसले यो दृष्टिकोणको भेरिएसनलाई चाहिँ तपाईँले एउटै यो भन्न चाहिँ सक्नुहुन्न। यो चाहिँ फरक पर्ना चाहिँ जहिले पनि आउँछ, किनभने मान्छे आज पनि रुन्छ, रोएर चाहिँ जुन आँसु झार्छ नि आँसुको रङ फरक हुन्छ। एउटा कविले मात्रै देख्छ, आम मान्छेले आँसु झारो मात्रै देख्छ, तर म प्रत्येक आँसुको रङ फरक फरक देख्छु। प्रत्येक ऐनामा आज पनि म हेर्छु नि, ऐनाले चाहिँ अनुहार मात्रै बदल्नु पर्ने हो, तर ऐनाले रङ बदल्छ। धेरै धेरै धन्यवाद कवि प्रथालाई। हाम्रो फ्लोर सिटेको कोही सोध्ने हुनुहुन्छ हुनुहुन्न भने अब यो कार्यक्रमको अन्त्यमा चाहिँ म हाम्रो एसपी कोइराला दाजु कवि गीतकार दाजुले एउटा आफूलाई मन परेको गीत गुनगुनाइदिनुहोस् भनेर अनुरोध गर्छु। हामी अन्त्यमा आइसकेका छौँ। सुमन वर्षाले क्वेसन राख्न खोजिरहनु भएको थियो हजुरको, त्यति बेला प्राविधिक गडबडी भएर अफलाइन हुनुभयो, त्यही भएर। हजुर हजुर, अब गीतकारले गाउने काम त जिम्मा दिनु हुँदैन जस्तो मलाई लाग्छ, त्यो अन्याय हुन्छ। आफूले गीत लयमै नहाले पनि मैले यस्तो लेखेको छु भन्न त पाइन्छ, गुनगुनाउन मन लाग्छ आफूले लेखेको कुरा पनि। गुनगुनाउन त्यत्रो चाहिँ भनौँ न अब दुस्साहस त म गर्न सक्दिनँ, तर सबभन्दा पहिले त्योभन्दा अगाडि चाहिँ म रञ्जना बहिनीलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम सुन्दर ढङ्गले चलाउनु भयो है, साँच्चै आनन्द आयो। यो चाहिँ सृजनाको संसारमा हामी एक सवा घन्टा चाहिँ हराउन पायौँ, त्यो धेरै आनन्दमय भयो। अनि दोस्रो चाहिँ हाम्रो प्रथा भाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यो जीवन चाहिँ एउटा पाठशाला हो, हाम्रो प्राथमिक पाठशाला हो, यो सिक्दै जाने हो र सिकाइ चाहिँ कहिले पनि यो चाहिँ पूर्ण हुँदैन। आज मलाई त्यही अनुभूति फेरि भयो। तपाईँले त कविता मात्रै सुन्दर लेख्नु भएन कि, कविता बारेको आफ्नो कवितात्मक जुन तपाईँको विश्लेषण छ त्यो पनि त्यत्तिकै सुन्दर भयो। र म चाहिँ गाउँले साथी विप्लव ढकालको चाहिँ म साथी हुँ, त्यताबाट दाइलाई म राम्रै चिन्छु। हजुर हजुर, त्यही त, कविता राम्रो लेख्नुहुन्छ कि कविता बारेमा राम्रो बोल्नुहुन्छ, यो दुइटा छुट्याउन मलाई निकै गाह्रो पर्यो आज। तर धेरै कुराहरू चाहिँ होइन यहाँबाट चाहिँ मैले सिक्न पाएँ, त्यसको लागि यहाँलाई धन्यवाद छ। अब मेरो कविता जुन टाकेको घाँस थियो त्यो मैले लेख्दा भन्दा पनि सुन्दर ढङ्गले पाचन गरिदिनु, हाम्रो रमेश भाइको पनि पाचनको लागि असाध्यै राम्रो रहेछ। म उहाँलाई पनि त्यो मैले लेखेको कविता भन्दा सुन्दर ढङ्गले पाचन गरिदिएकोमा उहाँलाई पनि म बधाई भन्न चाहन्छु। अब अमृता बहिनी त अहिले चाहिँ भनौँ न अपकमिङ एउटा चाहिँ होइन एउटा ठुलो प्रतिभा हो, उहाँले पनि मेरो त्यो कविता चाहिँ होइन खुब मजाले चाहिँ होइन पाचन गरिदिएकोमा म साह्रै चाहिँ अब प्रभावित छु। म सबैलाई बधाई दिन चाहन्छु यति चाहिँ साहित्यिक मामलामा उपस्थित हुन पाएँ। तर अब मैले लेखेका गीतहरूमा एउटा चाहिँ यो आधा जिन्दगी रित्ति सक्यो भनेर कहिले शोक मनाएँ, आधी अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाएँ, जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी बल्ल होस पाएँ भन्ने अब यो गीत चाहिँ मलाई धेरै मनपर्छ। अब म गीतकार परेँ, गीत मात्रै लेख्छु र म चाहिँ साहित्यलाई कुनै परिभाषामा बादमा बाँध्नुहुन्छ भन्ने विश्वास राख्दिनँ म व्यक्तिगत हिसाबले। त्यसले यसको जिम्मा चाहिँ श्रोता पाठकहरूलाई नै अब चाहिँ छोड्नुपर्छ र त्यो आफ्नो सिर्जनाले आफ्नो ठाउँ आफै बनाउँछ भन्ने होइन त्यो मान्यता मेरो चाहिँ छ। म त्यही कुरा यहाँ राख्दै यति सुन्दर कार्यक्रम गर्नुभएकोमा र यति चाहिँ यो सृजनशील मनहरूसँग बस्न पाएकोमा म आफै गौरवान्वित भएको छु। यहाँहरूलाई धेरै धेरै नमस्कार, धन्यवाद र शुभकामना। थ्याङ्क यू दाजु, धेरै धेरै धन्यवाद। अब प्रथाज्यू एउटा मुक्तक सुनाइदिनुहोस्, त्यसपछि हामी कार्यक्रम सकिन्छ आजको। मुक्त सुनाउनु त अब यो मोबाइल खोज्नुपर्छ त फेरि अब छोटो छोटो एउटा कविता खरेर अन्त्यमा एउटा हजुरको कवितै जाओस् त हाम्रो टाइम लस नगरिकन म खरेर भनिदिन्छु, बिचमा स्टोपेजहरू पनि नलिकन सिधै भनिदिन्छु। कविता मैले वाचन गर्ने कविताको शीर्षक छ आमा, प्रश्न अनेक उत्तर एक। आमा तिमीले बाती काटेर बाटेको आस्थाको डोरोले तिम्रै पीडाको आयतन नाप्छ कि नाप्दैन, तिमीले अर्घ दिएर उमारेको विश्वासको तापले तिम्रै निभेको चुलो धुवाउँछ कि धुवाउँदैन, तिमीले पात गाँसेर कुँदेका फुलबुट्टे दुनाहरूमा तिम्रै आँसुको सागर अटाउँछ कि अटाउँदैन, र तिमीले थान थापेर
भाकल गरे कि बन्देवी माताले ठाउँमा बन्दी तिम्रै छोरीहरू देख्छिन् कि देख्दिन। अब प्रश्न गर आमा, तिमी व्रत बसेर बल्झिएको गानुको चोलाले तिम्रै भोकको व्याकरण मिलाउँछ कि मिलाउँदैन? साँच्चै साँच्चै आमा, तिमीले धुप डढाएर सल्काएको भरिलो भुङ्रोले तिम्रो दुःखको क्यान्सर सिकाउँछ कि सिकाउँदैन? तिमीले सिकुवा लिपेर सुकाएको ओसिलो पोतेरीले तिम्रो सपनाको इन्द्रेणी बोलाउँछ कि बोलाउँदैन? तिमीले लुङ उनेर गलामा लगाएको हरियो पोतेले तिम्रै मुक्तिको चुरिलो गीत गाउँछ कि गाउँदैन? र तिमीले दियो बालेर बोलाएको साँझको उज्यालोले तिम्रै आँखाको तुवालो मेटाउँछ कि मेटाउँदैन? अब प्रश्न गर आमा, तिमीले दुःख टालेर सिलाएको जिन्दगीको थाङ्गोमा तिम्रै आफ्नो इतिहास लेखिन्छ कि लेखिँदैन? भन न आमा, तिमीले ध्वाँसो खुसेर टल्काएको भरोसाको ऐनाले तिम्रो सत्तली अनुहार देखाउँछ कि देखाउँदैन? तिमीले तान हालेर हुनेको समर्पणको गुन्द्रीले तिम्रा जुनेली रहरहरू सुताउँछ कि सुताउँदैन? तिमीले दैलो खोलेर उघारेको फराकिलो आकाशमा तिम्रै खुसीहरूको घाम उदाउँछ कि उदाउँदैन? र आफ्नै वैशालु उमेर फाँडेर तिमीले सम्याएको जीवनको खोरियामा तिम्रै सपनाहरूका सपनाको बिउहरू उम्रिन्छ कि उम्रिँदैन? अब प्रश्न गर आमा, तिमीले गोरपानी पिएर भगवान् पुकारेको मलिन आवाजले यो पृथ्वीको अदृश्य आयु लम्ब्याउँछ कि लम्ब्याउँदैन? आमा आमा, किन केही पनि बोल्दिनौ र चुपचाप व्रत मात्र बसिरहन्छौ? सायद तिम्रो यही मौनताभित्र यो सृष्टिको तराजुमा अर्कैले दाँडी मारिरहेछ, यो सृष्टिको तराजुमा अर्कैले दाँडी मारिरहेछ। धन्यवाद। कति राम्रो कविता, कस्तो विद्रोह पनि, कति शालीन, यस्तो शालीन विद्रोह पनि हुन्छ आमा आमाका पीडा देखेर लेखेको यस्तो विद्रोही कविता। हजुरलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको समय सकिसकेको छ। यहाँ उपस्थित हुनुभएका एसपी कोइराला र शङ्कर दाजुलाई, प्रथालाई, रिताजीलाई, सुमनजीलाई, दिपाजी हुनुहुन्छ हामीसँग थाइल्यान्डबाट, दिपाजी, शान्तिजी, ऋषभ दाई, रमेश चन्द्र अधिकारीजी, सबै सबैलाई धेरै धेरै धन्यवाद भन्दै म आजको कार्यक्रम सकिएको घोषणा गर्दछु। कार्यक्रम सक्यो। नमस्कार, धन्यवाद सबैलाई।